गत वर्ष पुस 10 मा तेस्रो पटक सत्तारोहण गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको 1 वर्षीय कार्यकालको समीक्षा भइरहेको छ। सत्ता गठबन्धन फेरबदल बीच प्रधानमन्त्री प्रचण्ड सरकारबाट 1 वर्षमा भए गरेका काममाथि लेखाजोखा भइरहेको छ। सुरुमा प्रचण्ड नेतृत्वको सरकार माओवादी केन्द्रसँगै नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टीको समर्थनमा गठन भएको थियो। राष्ट्रपति निर्वाचनसम्म पुग्दा नपुग्दै प्रधानमन्त्री काङ्ग्रेससँगकै सहकार्यमा फर्किए। सोही कारण पुस 26 मा पहिलो पटक विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डले चैत्र 6 मा दोस्रो पटक लिनु पर्यो। अहिले काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा, लोसपा, नेसपा, जनमोर्चा लगायत गठबन्धन सरकारको नेतृत्व गरिरहेका छन्। प्रधानमन्त्री प्रचण्डको 1 वर्ष सत्ता सञ्चालनको समग्र परिणाम शुरूआतमा उत्साहजनक देखिए पनि पछिल्लो समय शिथिल देखिन्छ। प्रचण्ड सरकारका मन्त्रीहरूका काम भरोसा जगाउने खालको नभएको आवाज उठिरहेका छन्। अर्थतन्त्रको दुरावस्था, बढ्दो महँगी, मूल्य वृद्धि, बेरोजगारी, दैनिक उपभोग्य वस्तुको अभाव, कृषिजन्य सामग्रीको अभावबाट नागरिक आक्रान्त छन्। प्रचण्ड सरकार असफल भएको सत्ता पक्षबाट टिप्पणी हुने गरेको छ। सत्ताको प्रमुख साझेदार नेपाली काङ्ग्रेसकै जिम्मेवार नेताहरू सरकारको विकल्पको खोजीमा छन्। यद्यपि सुशासन र सेवा प्रवाहमा सरकारले आशाको सञ्चार पैदा गराएको सरकार पक्षको दावी छ, त्यसो त प्रचण्ड सरकारको 1 वर्षमा केही सकारात्मक काम भएको सार्वजनिक तथ्यमा पनि देखिन्छ। कतिपय आर्थिक सूचकहरू सकारात्मक देखिएका छन्। यद्यपि नेपाली अर्थतन्त्र अझै लयमा आइसकेको छैन। लामो समयको प्रयासपछि अर्थतन्त्रमा सुधार देखिन थालेको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको दावी छ। नलिएको र कोभिडको कारणले परिस्थिति पनि प्रतिकूल भएको र बाह्य परिस्थिति पनि प्रतिकूल भएको हुनाले उनीहरूलाई ऋण साउ ब्याज तिर्न चाहिँ गाह्रो भइरहेछ। त्यो समस्यालाई हामीले अन्डरस्ट्यान्ड गर्छौँ। त्यस कारण त्यसलाई अलिकति सहज गर्न कसरी गर्न सकिन्छ ब्याङ्किङ व्यवस्थालाई हामीले भनी पनि राखेका छौँ। तर अहिलेको अब परिस्थिति भन्ने हो भने अहिले हामीले चाहिँ सरकारी खर्चलाई पनि व्यवस्थित गरिराखेका छौँ, त्यसलाई चाहिँ एउटा अनुशासनमा ल्याइराखेका छौँ। प्रचण्ड सरकारको 1 वर्ष अवधिमा दीर्घकालीन विद्युत व्यापारका लागि 400 केभी प्रसारणका न्यू बुटवल अन्तर्देशीय प्रसारण लाइन निर्माणका लागि शिलान्यास भएको छ। वैदेशिक रोजगारीमा जान चाहने श्रमिकले अनलाइन माध्यमबाट श्रम अनुमति आवेदन दिने तथा सामाजिक सुरक्षाको दायरामा ल्याइएको छ। लामो समयदेखि जटिल समस्याको रूपमा रहेको मिटर ब्याजी पीडितको समस्या समाधान गर्न सरकारले सफल भएको देखिन्छ। दुई दुई पटक संघीय संसदले पारित गरी राष्ट्रपति कार्यालय पठाइएको नागरिकता विधेयक टुङ्गिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणित विधेयक ऐनका रूपमा कार्यान्वयनमा आएसँगै नागरिकताविहीन नेपाली नागरिकले नागरिकता पाउन थालेका छन्। ललिता निवास प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, सुन तस्करी प्रकरण लगायतमा सुशासनको शुरूआती कदम सकारात्मक थियो। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहलाई कानूनी दायरामा ल्याएको थियो। यस प्रकरणमा जोडिएका पूर्व उप प्रधानमन्त्रीदेखि वर्तमान गृहमन्त्रीसम्म समातिएका थिए। तर सरकार अनुसन्धान थप अगाडि बढाउने भन्दा पनि दबाउने बाटो रोज्यो। त्यस्तै ललिता निवास प्रकरणमा जोडिएका केही पक्राउ परेका थिए। सुन प्रकरणमा जोडिएका देश विदेशी पनि समातिए। प्रधानमन्त्री प्रचण्डले सबैभन्दा बढी जोड दिएको विषय भनेकै अर्थतन्त्रको सुधारका लागि हो। ललिता निवासमा पूर्व प्रधानमन्त्रीसम्म पुगेर टुङ्गियो भने सुन काण्डको अनुसन्धान माओवादीकै नेताहरूतिर सोझिएपछि रोकियो। भ्रष्टाचारको गन्ध आएका नयाँ र पुराना काण्ड निष्कर्षमा पुर्याउन सरकार असफल भएको प्रमुख प्रतिपक्ष दलहरूको निष्कर्ष छ। बरु उल्टो सरकार भ्रष्टाचारीहरूको संरक्षणमा जुटेको उनीहरूको आरोप छ। सरकारले भ्रष्टाचार फाइल खोल्यो, दोषी समातिए त्यो देखिनु पर्थ्यो, तर सरकारले केही गरे जस्तो मात्र देखिएको प्रतिपक्ष दलहरूको आरोप छ। यो कुनै खुट्टा भएको सरकारै होइन, यो त छेस्का टिकाएर गठबन्धनका छेस्काहरूले अड्याएको यस प्रकारको सरकार। यसको कुनै सिद्धान्त छैन, कुनै नीति छैन, कुनै योजना छैन, कुनै कार्यक्रम छैन। अहिले मोटामोटी भन्ने हो भने यो सरकार माओवादीका नीतिमा प्रचण्ड पथमा हिँड्न खोजेको छ। यता प्रधानमन्त्री प्रचण्ड स्वयं आफूले चाहे जस्तो गरी काम गर्न नसकेको स्वीकार छन्। उनले सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा आफ्नो प्रतिबद्धता गरे अनुसार काम गर्न नसकेको स्वीकारेका हुन्। उनले आफूले नेपालको अन्तर्राष्ट्रिय छविलाई पनि माथि उठाएको दावी गरे। आफू नेपालको कूटनीतिक अवस्था, सन्तुलन र राष्ट्रिय हितलाई केन्द्रमा राखी आक्रामक ढङ्गले अघि बढेको पनि
उनको दावी छ। मलाई अरु केही गर्नु छैन र मैले जति चाहेको छु त्यति गर्न अझै सकेको छैन, पाएको छैन भन्ने कुरा पनि मैले पब्लिकली भनेको छु। सुशासनको पक्षमा या सामाजिक न्यायको पक्षमा या समृद्धिका पक्षमा मेरो यो पटकको आकांक्षा, मेरो प्रतिबद्धता अनुसार अझ मैले सकेको छैन, पाएको छैन भन्ने चिन्ता छ मलाई। अझ धेरै भ्रष्टाचारमाथि हान्न मन छ मलाई, अझ भूमाफियामाथि हान्न मन छ मलाई। अन्तर्राष्ट्रिय रूपमा नेपालको छवि मैले मेरो ठाउँबाट त मैले त्यसरी बल गरेँ भन्ने छ, यसमा म त्यसमा सन्तुष्ट पनि छु। तर एक वर्षमा प्रचण्ड सरकारबाट सत्ताको सौदाबाजीमा दण्डहीनतालाई प्रश्रय दिने काम भएको छ। टिकापुर हत्याकाण्डमा तिनै तहको अदालतबाट दोषी ठहर रेशम चौधरीको आम माफी र रिगल ढकालको कैद मिनाहा त्यसका उदाहरण हुन्। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गरेको रिगलको कैद मिनाहा सर्वोच्चले बदर गरेको छ। रेशम चौधरीका हकमा सर्वोच्चमा मुद्दा विचाराधीन छ। प्रचण्ड सरकारको मुख्य प्राथमिकतामा रहेको शान्ति प्रक्रियाको बाँकी कामले पनि एक वर्षमा कुनै निकास पाएन। राजनीतिक छलफलमै शान्ति प्रक्रियाको विषय अल्झिएको छ। नेपाल सरकार र माओवादी बीच विस्तृत शान्ति सम्झौता भई देशमा राजनैतिक परिवर्तन सहित शान्ति प्रक्रिया अघि बढेको 17 वर्ष पूरा भएको छ। यस अवधिमा शान्ति प्रक्रियाका अधिकांश काम सम्पन्न भए पनि केही महत्वपूर्ण कार्यभार अझै पनि बाँकी छन्। यसका साथै सरकारले एक वर्षमा कानून निर्माणको पाटोलाई समेत उपेक्षा गरेको छ। पहिलो अधिवेशनमा सरकार गठन, सभामुख र उपसभामुख चयन लगायतका काममा संसदको समय बित्यो। दोस्रो अधिवेशनले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक मात्रै पारित गर्यो। मिटर ब्याज पीडितलाई न्याय दिन ल्याएको विधेयक मात्र संघीय संसदले पारित गरेको हो। प्रचण्डलाई एक वर्ष धेरै होइन भन्ने छुट छैन। गठबन्धनभित्रको सहमति अनुसार जाँदा उनको कार्यकालको मोटामोटी आधी समय हो। आधी समयमा सरकारले कहीँ न कहीँ आशाको उज्यालो देखाउन सक्नु पर्थ्यो, तर त्यो उज्यालो अपेक्षाकृत रूपमा देखिएन।